NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. नमस्कार एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी आज हामी राष्ट्रिय परिचय पत्रको विषयमा कुराकानी गर्दैछौँ हुन त राष्ट्रिय परिचय पत्र वितरण गर्न थालेको केही समय भइसकेको छ तर पछिल्लो समयमा आएर सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने भन्ने कुरा आएपछि यसको चर्चा अहिले अलिकति बढेको छ देशैभरिका वृद्ध वृद्धाहरू अहिले राष्ट्रिय परिचय पत्र बनाउनको लागि बिहानैदेखि अब सम्बन्धित ठाउँहरूमा गइरहेका लाइनमा बसेका दुःख पाएका समाचारहरू पछिल्ला दिनमा आइरहेका छन् र यो सँगसँगै अब यो वितरणमा समस्या देखिएको छ भन्ने कुरा एकातिर छ भनेदेखि यसलाई व्यवस्थित गर्नुपर्ने चुनौती अर्कोतर्फ थपिएको छ कतिपय अझै पनि राष्ट्रिय परिचय पत्र के हो यो लिएपछि के हुन्छ नागरिकता र राष्ट्रिय परिचय पत्रको अन्तर्सम्बन्ध अथवा के नागरिकतालाई यसले विस्थापित गर्न खोजेको हो यस्ता खालका प्रश्नहरू पनि अहिले हामीले सर्वत्र सुन्ने गरेका छौँ यो प्रकारको चर्चा हुने गरेको छ आजको श्रृङ्खलामा हामी राष्ट्रिय परिचय पत्रसँग उत्पन्न भएका सम्पूर्ण जिज्ञासाहरूको हल गर्ने प्रयत्न गर्नेछौँ र यस विषयमा कुराकानी गर्न आज हामीसँग राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेल स्टुडियोमा हुनुहुन्छ स्वागत छ सर यहाँलाई थ्याङ्क यू सर अब मैले पृष्ठभूमिमा भने राष्ट्रिय परिचय पत्रको विषयमा अलिकति चर्चा पनि छ अहिले यो चर्चा चाहिँ विशेष त सामाजिक सुरक्षा भत्तामा पनि यसको प्रयोग गर्ने भनेपछि भएको हो त्यो विषयमा प्रवेश गर्नुभन्दा पहिला राष्ट्रिय परिचय पत्र के हो हामी अब हाम्रो यो कार्यक्रम त विभिन्न माध्यमबाट दूर दराजका सामान्यभन्दा सामान्य नेपालीहरूले पनि सुनिरहनु भएको छ राष्ट्रिय परिचय पत्र के हो थ्याङ्क यू सो मच कि जनमानसलाई यो भर्खरैदेखि परिचय पत्र संरक्षा भत्तालाई आबद्ध गरेपछि यसको विषयमा चर्चा चासो बढेको छ यसै सन्दर्भमा हजुरहरूको जिज्ञासा र मैले केही उहाँ प्रश्न पार्ने अवसरको लागि सर्वप्रथम धन्यवाद टक्राउँछु राष्ट्रिय परिचय पत्र हजुरको लागि चाहिँ व्यक्तिको अहिलेसम्म व्यक्तिलाई चिनाउने भन्ने उसको नेसनालिटी अथवा उसको कहाँको नागरिक हो उसको राष्ट्रियता के हो भन्ने चिनाउने एउटा नागरिकता भन्ने कागज छ नेपालमा त्यसरी इन्टरनेसनली पनि सिटिजनसिप छ कहीँ कहीँ चाहिँ सिटिजनसिप पनि अनिवार्य छैन तर नेपालको हकमा व्यक्ति कहाँको हो रहेछ उहाँको राष्ट्रियता के हो भन्ने बुझाउने कागज नागरिकता थियो तर त्यो व्यक्ति त्यही हो त्योभन्दा अरू होइन भनेर उसलाई उसको थाथलो वा राष्ट्रियता बाहेक चिनेको कागज पनि थिएन जस्तै हजुरलाई निराजन भण्डारी भन्नुभयो निराजन भण्डारी भन्ने मान्छे हजुरले गुगलमा नाम सर्च गर्नु भने मोर देन 500 भेटिएला होइन अनि त्यो मात्रै त नौलो थिएन हजुरले अर्को बुवा पनि फरक हुनुहुन्छ भन्ने होला कहिलेकाहीँ बुवा पनि भेट्छ त्यो मात्रै होइन नागरिकता नम्बर पनि पहिला अहिले चाहिँ नागरिकताको लागि बेग्लै सफ्टवेयर प्रयोग गर्छ गभर्मेन्टले त्योभन्दा अगाडि नागरिकता नम्बर पनि भिन्न सक्छ त्यसैले नागरिकताको आधारमा मात्रै त्यही व्यक्ति हो भनेर पहिचान दिने भने डेमोग्राफिक डेटा मात्रै थियो हजुर यसरी बुझौँ न व्यक्तिको वैयक्तिक विवरणको आधारमा व्यक्तिलाई यही हो भन्ने गर्थ्यौँ हामी त्यसले कहिलेकाहीँ त्योभन्दा बढी व्यक्तिलाई जनाउँथ्यो ओभरल्यापिङ थियो तर अहिले राष्ट्रिय परिचय पत्र भन्या व्यक्तिलाई वैयक्तिक विवरणले मात्र होइन उसको जैविक विवरणले चिनाउने यानि कि औँलाको छाप आई रेटिना अनि डिजिटल सिग्नेचर जसले गर्दा त्यो व्यक्ति त्यो बाहेक अरू होइन है भनेर डेमोग्राफिकली मात्रै होइन बायोमेट्रिकल्ली उसको फिङ्गर प्रिन्ट्सबाट आई रेटिनबाट डिजिटल सिग्नेचरबाट त्यही मान्छे हो भनेर एउटा युनिक नम्बर आइडेन्टिफाई गर्ने एउटा परिचय पत्र हो जसमा व्यक्तिका बायोमेट्रिक त छँदैछ मैले भने र डेमोग्राफिक डेटा पनि हुन्छ नाम थाथलो जन्मस्थानदेखि लिएर व्यक्तिको जैविक विवरण भएको एउटा डिजिटल कार्ड हो जुन कार्डमा एउटा युनिकली नम्बरले 10 अङ्कको नम्बरले आइडेन्टिफाई गरिएको हुन्छ र त्योबाट व्यक्ति बुझाउँछ ओके अब राष्ट्रिय परिचय पत्र लिइसकेपछि यसको प्रयोग के नागरिकताको प्रयोग हामी अहिले जहाँ जहाँ गरिरहेका छौँ त्यहीँ गर्ने हो अथवा यसको एउटा स्पेसल केही प्रयोग छ कि खास यसको बारेमा अलिकति डिटेल्समा यसको प्रयोगको विषयमा कुरा गराउनुहोस् प्लिज अघि पनि सङ्केत गरे नेपालमा चाहिँ नागरिकता चाहिँ राष्ट्रियता चिनाउने कागज थियो तर हामीले त्यसलाई सर्भिस कार्डको रूपमा पनि प्रयोग गरिराखेका छौँ किन विकल्प हामीसँग थिएन हजुरले एउटा सामान्य टेलिफोन नम्बर लिन पऱ्यो नि हजुर सिम कार्ड लिन जानुहुन्छ नागरिकता पेस गर्नुहुन्छ इभन कतै ट्राभल गर्नुहुन्छ एयरपोर्टमा नागरिकतै दिनुहुन्छ मालपोतमा जग्गा पास गर्नुहुन्छ
त्यो नै सबमिट गर्नुहुन्छ। यानि कि जति पनि सार्वजनिक सेवा लिनुहुन्छ त्यो ठाउँमा हामीले नागरिकताको कार्डै पेस गर्ने गर्छौँ। यसको माने सर्भिस कार्डको नागरिकता प्रयोग गरिरहेको थियो। अब हामी त्यसो होइन, नागरिकता चाहिँ एउटा राष्ट्रियता बुझाउने कार्ड हो, अब सर्भिस कार्डको रूपमा जति पनि कार्डहरू छन्, इभन पेन कार्ड भनौँ हजुरले, राइट, आन्ध्र राष्ट्र विभागले जारी गर्ने पेन कार्ड भनौँ हजुरले, अहिले बिमा कार्ड भनौँ होइन हजुर, अथवा अहिले कि लाइसेन्स कार्ड नै भन्नुहोस्, जति पनि सेवा दिँदा प्राप्त गर्ने कार्ड छन् त्यो कार्डको रूपमा अब सबै कार्ड खल्तीमा राख्ने होइन नि, यो सबै कार्डको मास्टर कार्डको रूपमा, सेवा कार्डको रूपमा, सर्भिस कार्डको रूपमा राष्ट्रिय परिचय पत्रको प्रयोग गर्नुपर्छ है भन्ने कन्सेप्टले नेपाल सरकारले 2018 यो इन्भिजनिङ गरे, यो काम सुरु गरेको रहेछ। यसले हजुरको आन्सरलाई यसरी पेसाइसली म आन्सर गर्नु कि यो सेवा प्रदान गर्ने वा सेवा लिने दिने एउटा महत्त्वपूर्ण कार्ड हो। यस कार्डमा अन्य कार्डका नम्बर समाहित हुन सक्छन् र त्यो नम्बर माध्यमबाट हजुरले नागरिकले प्राप्त गर्ने वा राज्यले दिने सुविधा लिन सक्नुहुन्छ। यो एउटा सर्भिस कार्ड हो, मतलब राष्ट्रिय परिचय पत्र बोकेपछि नागरिकतालाई चाहिँ हामीले बनाएर राख्दा भयो, बोकिरहनु जरुरी भयो, यस राख्दा भयो, जतासुकै चाहिँ राष्ट्रिय परिचय पत्रले नै काम गर्ने भयो। सरले अलिकति सङ्केत पनि गर्नुभयो, अब कतिपय अनलाइनहरूतिर, सञ्चार माध्यमतिर, सोसियल मिडियातिर अब राष्ट्रिय परिचय पत्र भएपछि यो लाइसेन्स बोक्नु पर्दैन अरे भन्ने खालका समाचार आएका थिए। खास यसको कुरा के हो, अब सबै राष्ट्रिय परिचय पत्र भएका छन् त फेरि लाइसेन्स हुँदैन पनि, त्यहाँनिर त अलिकति मेल खाँदैन, खास यो कुराको अलिकति क्लियर चाहन्छु सर। थ्याङ्क यू। नेपाल सरकारले जसै राष्ट्रिय परिचय पत्रको जुन कन्सेप्ट लिएर आयो र त्यो कन्सेप्ट अनुसार त्यो कन्सेप्ट नेचुरलाइज गर्न कुनै लिगल बेस चाहिन्छ, राइट, राज्यले त्यो अनुसारको राष्ट्रिय परिचय पत्र त पञ्जीकरण ऐन 2076 लागू गर्यो, त्यो ऐन बडा वन्डरफुल छ, यति राम्रो भिजन राखेर त्यसमा हजुरको कि त्यो ऐनको दफा 30 राष्ट्रिय परिचय पत्र वा नम्बरलाई अन्य सेवासँग आबद्ध कसरी गर्ने र अन्य सेवा त्यो कार्डमा राखेर कसरी लिने दिने गर्ने भन्ने इन्भिजनिङ पाइन्छ त्यो कार्डमा। त्यहाँ चाहिँ विभिन्न सेवाको आबद्धता इन्ट्रोगेसन भन्छौँ हामी त्यसलाई, त्यसैले अहिले त्यही कानुनलाई कारण गर्ने क्रममा हामीले विभिन्न सेवा आबद्ध गरिरहेछौँ। सर्वप्रथम हामीले पासपोर्टसँग सेवा आबद्धता गऱ्यौँ। आज हजुरले पासपोर्टको फर्म भर्न जानुभयो भने पासपोर्टको सबै डेटा भर्खरै मेटेरियलाइज गर्दै हुन्छ भने हजुरले नाम, नागरिकता नम्बर र जन्ममिति, राष्ट्रिय परिचय नम्बर, परिचय नम्बर, आइम नट टकिङ अबाउट द्याट कार्ड, हजुरले भने जस्तो राष्ट्रिय परिचय पत्र सधैँभरि जरुरी होइन है, राष्ट्रिय परिचय नम्बर इम्पोर्टेन्ट छ। हुनसक्छ राष्ट्रिय परिचय पत्र हार्ड कपी दिन कति सम्भव होला हजुरले मलाई सोध्नुहुन्छ, अहिले कार्ड पाएँ भने ह्युमन क्राइ छ भयो, तर हामी भन्छौँ नम्बर फोकस गर्छौँ, नम्बर इम्पोर्टेन्ट छ, तर हामीसँग जबसम्म कार्ड छन् कार्ड छापेर पनि दिइरहन्छौँ। त्यसैले यो विषय के हो हजुर भने, यो विषय लाइक वाइज मैले भन्दै थिएँ कि हामी पासपोर्टसँग जोड्यौँ, अब लाइसेन्समा हौ हजुर, लाइसेन्समा करिब 21 लाख लाइसेन्स होल्डरको ब्याकलग छ, 21 लाख लाइसेन्सको परीक्षा पास गर्नुभएको तर लाइसेन्स नपाएको एउटा चिटकटो बोकेर हिँड्ने नागरिकहरू हुनुहुन्छ एकदमै, त्यसैले उहाँले लाइसेन्स पनि पाउनु भएन, त्यो प्रोक्युरमेन्ट गर्न पनि विभागले सकिराखेको छैन भने हामीसँग हार्ड कपी एनआइडी कार्ड पनि छ, अनि हामी भन्छु नट इन्ट्रिगेट इच अदर, राइट, किन एक आपसमा त्यसलाई इन्ट्रिगेट नगर्ने भनेर विभागको डिजी साहब उहाँको नेतृत्व र हामी बिचमा छलफल गऱ्यौँ र एमओयू गऱ्यौँ कि एउटा सानो एउटा एप बनाउन सकिनेछ टेक्नोलोजीले, हाम्रो विभागको टेक्निकल टिम र यातायात विभागको टेक्निकल टिमले एउटा एप बनायो, त्यो एप कस्तो एप हुँदो रहेछ हजुर भने, त्यो एपलाई हाम्रो मोबाइलमा वा हजुरको एप रिडर कुनैमा डाउनलोड गरेर राखेपछि हजुर कस्तो हुँदो रहेछ हजुर भने, हजुरले त्यो एपलाई यो मोबाइलमा कुनै एप रिडरमा राखेपछि एनआइडी नम्बरलाई को क्युआर कोड स्क्यान गर्न सक्छ, स्क्यान गर्दा त्यहाँभित्रको डेटा सबै पपुलेट देखिने भयो र लाइसेन्स नम्बर पनि देखिन्छ। ओके, किनभने त्यो हाम्रो सिस्टमसँग डिओटिएमको यानि कि यातायात विभागको डेटा सिङ्क भइसक्यो, त्यसैले हजुरको यदि लाइसेन्स छ भने त्यो एनआरडी डेटामा हजुरको चाहिँ लाइसेन्स नम्बर पनि पपुलेट हुन्छ, त्यो मात्रै यस भन्दैछ, यस इन्ट्रिगेट गरेर अझै टेस्टिङ गरिसक्यो, त्यो नम्बर मात्रै पर्याप्त नहुन सक्छ ट्राफिकको लागि, ट्राफिकले स्क्यान गर्छ, नम्बर मात्रै त जरुरी छैन, तपाईँको लाइसेन्स चाहियो भन्न सक्छ नि ट्राफिक स्क्यानिङ ड्युटीवालाले, अब फेरि एउटा सडन कि उहाँले इन्सर्ट गर्नुहुन्छ, त्यसपछि त्यो नम्बरले हाम्रो त्यो क्युआर स्क्यानर त्यो डिभाइसले हजुरको त्यो यातायात विभागमा भएको लाइसेन्सको डेटा डिजिटल डेटा ल्याएर त्यहाँ फेस गर पपुलेट गरिदिन्छ र हजुरको त्यो डिजिटल लाइसेन्स नै त्यहाँ पपुलेट हुन्छ र बल्ल ट्राफिक थाहा पाउँछ यस यु आर द ट्रु लाइसेन्स होल्डर, तपाईँ सही सत्य लाइसेन्स होल्डर हुँदोरहेछ भनेर भन्नुहुन्छ। अस्ति हामीले नेपाल सरकारको 100 दिन पुगेको उपलक्ष्यमा हाम्रो माननीय प्रधानमन्त्री गृहमन्त्रीज्यू श्रीमान सचिवको उपस्थितिमा एउटा पत्रकार सम्मेलन गरेर नै हामीले एउटा सेवा आबद्धताको एउटा टेस्टिङ गरेर हेरेको थियौँ र हामीले त्यहाँ नै जति जति नेसनल आइडी हुनुहुन्थ्यो उहाँको लाइसेन्स छ भने त्यही क्युआरको स्क्यान गरेर त्यो लाइसेन्स पपुलेट गरेर देखायौँ, त्यो टेस्ट फेजमा सफल भयो। अब मेन स्ट्रिममा सबै हजुरको यो मिडिया मार्फत पनि सबैलाई अनुरोध गर्छु, जो स्टेक होल्डर हुनुहुन्छ कि जो जोसँग लाइसेन्स छ नम्बर छ भने उहाँहरूले
एनआरडीसँग भएको डेटा म्याच गर्दैन भने या त्यस्ता विभागमा गएर आफ्नो डेटा अपडेट गर्ने र अपडेट गर्ने बित्तिकै त्यो एनआरडीको कार्डमा लाइसेन्स नम्बर त्यहीँ इन्सर्ट भएर आउँछ सिस्टम सिस्टम देन आफ्टर एउटा ट्राफिक ड्युटी होल्डरले त्यो स्क्यान गरेर आफ्नो लाइसेन्स नम्बर उसले चाहिँ थाहा पाउन सक्छ भने चाहिँ यसको पूर्ण रूपमा प्रयोगमा आउन कति जति समय लाग्ला सर अब यसले केही लजिस्टिक डिमान्ड गर्छ यसले केही रिसोर्स पनि डिमान्ड गर्छ हामीले विभागको दुइटै विभागको टिम या त यस्ता विभाग र हाम्रो विभागको टिम बसेर टेक्निकल काम सक्यौँ हामीले अब त्यो एप जुन हामीले एप बनाएर दिए क्युआर कोड स्क्यानिङ एप दिइरहेछौँ त्यो एपलाई चाहिँ कुन डिभाइसमा राखेर दिने भन्ने कुरा नेपाल सरकारले नेपाल प्रहरीको ट्राफिक टिमलाई उपलब्ध गराउनु पर्यो त्यो एप चाहिँ राख्ने डिभाइस चाहियो नि ट्राफिकले आफ्नो इन्डिभिजुअल डिभाइसमा यानि कि मोबाइलमा त्यो एप डाउनलोड गरेर उसले कसरी दुःख गर्छ त राज्यको काम त राज्यको डिभाइसले काम गर्नु पर्यो नि त्यसले गर्दा अर्थ मन्त्रालयबाट हामीले केही रिसोर्सको लागि रिक्वेस्ट गरेको छौँ त्यो रिसोर्स आएर ट्राफिकको टिमले चाहिँ एप चाहिँ इन्ट्री राख्ने डाउनलोड गर्ने त्यो एउटा चाहिँ हजुर डिभाइस किन्दैछ मेबी लाइक यो मोबाइल मोबाइल जस्तै कुनै एप किन्नुहुन्छ उसको मूल्य 15,000 पर्छ भनिन्छ त्यो एप राख्ने त्यो डिभाइस किनेपछि ट्राफिकले मेन स्ट्रिममा त्यो युज गर्न सक्छ अहिले पनि ट्राफिकको आफ्नो मोबाइलबाट एप डाउनलोड गरेर टेस्ट गर्न सकिन्छ हाम्रो सचिव मार्फत नेपाल प्रहरीको महानिर्देशकज्यूलाई यो कुरा तत्काल कारणमा ल्याउन उहाँले आदेश गरिसक्नु भएको छ मेबी केही सुरु भइसक्यो पनि होला ओके सर अब राष्ट्रिय परिचय पत्रको विषयमा मलाई लाग्छ यति कुराले गर्दा धेरै कुरा क्लियर भएको छ अब हामी त्यो कल्पना सरले भनिरहँदा म त्यो कल्पना गरिरहेको थिएँ कि जहाँसुकै पनि कुनै कसैले पनि आफ्नो चाहिँ एउटा आइडी अथवा कुनै पनि चिज माग्यो भने मैले नम्बर दिएँ अथवा मेरो सँगै बोकेको एउटा कार्ड मात्रै दिएँ भने मलाई अरू कुनै पनि कागज बोक्ने झन्झट अब भएन केही महिनापछि त्यो पूर्ण रूपमा लागू होला हामी त्यसको अपेक्षामा छौँ अब यो सामाजिक सुरक्षा भत्ताको लागि पनि राष्ट्रिय परिचय पत्र भनौँ अथवा यो नम्बर जरुरी भइसकेपछि देशभरबाट तपाईँहरूले पहिला पाउनुभएको फिडब्याक कस्तो छ अहिले एक्चुली यो हामीले नेपाल सरकारले 1951 वास्तवमा ज्येष्ठ नागरिक भत्ता भनेर गभर्मेन्टले 100 रुपियाँ दिने निर्णय गर्यो त्यो कस्तो गजब थियो भने त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा कार्यरत प्रमुख जिल्ला अधिकारीलाई 100 रुपियाँको व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारी मात्र 100 रुपियाँ दिने भनेर आदेश गरिएको थियो त्यसरी सुरु भएको हाम्रो सामाजिक सुरक्षा भत्ता चाहिँ विभिन्न क्षेत्र वर्गमा बढ्दै गयो र त्यसको मोडालिटी त्यसलाई क्यास ट्रान्सफर गर्ने मोडालिटी पनि चेन्ज गर्दै गयौँ हामीले यानि कि सुधारका कसीहरू अवलम्बन गर्दै गयौँ अहिले पछिल्लो समय हामीले एउटा व्यक्तिले कसरी सजिलो गरी उसको भत्ता पाउँछ भन्ने हाम्रो सधैँभरि खोज रह्यो र हामी त्यसलाई सुधारको कसी हामी उत्रदै गयौँ पछिल्लो समय हजुरले हेर्नुभयो भने हामीले एउटा सामाजिक सुरक्षा भत्ता लाभग्राहीले भत्ता पाउनको लागि एउटा बिजनेस प्रोसेसहरूलाई प्रश्न पार्छु हजुरको मिडिया मार्फत सबै नागरिकलाई प्रश्न पनि हुन सकोस् कि हजुर यदि उना अहिले हो भने 68 वर्षको हुनुहुन्छ अहिले हजुर भने 68 वर्ष पुगेपछि हामी नागरिकलाई सामाजिक सुरक्षा भत्ताको लागि एलिजिबल योग्य हुनुहुन्छ भन्छौँ हामी ज्येष्ठ नागरिक हकमा हजुर 68 वर्ष पार गर्ने भएपछि त हजुर आफ्नो सम्बन्धित वडा कार्यालयमा गएर म मेरो जन्ममिति यो हो त्यसैले म अब भत्ता पाउन योग्य छु भनेर फारम भर्नुहुन्छ त्यो फारम भरेपछि त्यहाँको गाविस सरी वडा सचिवले हजुरलाई इनरोल गर्नुहुन्छ डेटाबेस तयार गर्नुहुन्छ पालिका पठाउनुहुन्छ पालिकाले हामीलाई पठाउनुहुन्छ त्यसअनुसार हामी रिसोर्स फ्लो गर्छौँ अनि हजुरले भत्ता पाउनुहुन्छ तर हरेक वर्ष साउन र भदौ महिनामा हजुरले म जिउँदैछु है गत वर्ष लिएको थिएँ अहिले पनि म पाउन योग्य छु भनेर भदौसम्ममा हजुर वडामा जानुपर्छ जहाँ स्थायी ठेगाना हो एउटा बिजनेस जस्तो भने किनभने हरेक वर्ष भदौसम्ममा उहाँले जानुपर्छ नम्बर 1 नम्बर 2 उहाँले पाउने भत्ता पालिकाले ब्याङ्कमा पठाइदिन्छ पठाउँथ्यो राइट र ब्याङ्कले के गर्छ रेस्पेक्टिभ बेनिफिसियरी यानि कि सम्बन्धित लाभार्थी खातामा फेरि ब्याङ्कले उसको अकाउन्टमा लगाइदिन्छ यसले के दुईवटा डिमाइस थियो भने मानौ न एउटा कालीकोटको कोही नागरिक यहाँ छोराछोरी वा बुहारीसँग बस्नुहुन्छ उहाँले त्यति भत्ता नवीकरण गर्न उहाँले कालीकोट जानु पर्यो एउटा प्रब्लम अर्को प्रब्लम हजुरले ब्याङ्कले पठाउने र ब्याङ्कले अनुकूल पर्दा खातामा लगाइदिने ब्याङ्कमा कति समय डम भएर बस्ने भनिन्छ कि कहिलेकाहीँ ब्याङ्कले त्यो भत्ताको कहिलेकाहीँ सदुपयोग गर्नुहुन्छ दुरुपयोग नगरौँ टाइमली त्यसलाई ट्रान्सफर ब्याङ्कको लागि सदुपयोग त पब्लिकको लागि ब्लबल लाइक द्याट सो त्यसले गर्दा समयमा उहाँले आफ्नो अकाउन्टमा पैसा पाउनु भएन अनि फेरि ब्याङ्क अकाउन्ट पटक पटक केवाइसीको फर्म भरेर अपडेट गर्न पनि पऱ्यो त्यो बेला पनि फेरि पब्लिक गरिराख्नु पऱ्यो राइट त्यो ह्यासल देखेर यत्रो धेरै टेक्नोलोजीको हामी प्रयोग गरेर आएछौँ भने यसलाई किन सर्ट आउट नगर्ने भनेर हाम्रो टिम रिग्रेसी लागिरहेको थियो सँगसँगै यतापट्टि पोलिसीले पनि इमिजन गरेर आएको थियो त्यो भएकोले हामीले मेरो ख्यालमा 2021 जुन सिस्टम फुल्ली फङ्सनल भयो एनआरडीको
त्यो बेलादेखि नै यो काम सुरु गर्नुपर्थ्यो र विभिन्न कारणले हामी सुरु गर्न सकेको रहेनछौँ. अहिले हामीले के गरायो भने हजुर, साम शिक्षा भत्ता लाभग्राहीलाई जसरी पाइराख्नु भएको त्यो नम्बर त्यसरी नै दिने, तर यसमा के थोरै कसरी स्रोतको दुरुपयोग छ हजुर भने को क भन्ने कुनै लाभग्राही चाहिँ म ख पनि हुँ ग पनि हुँ भनेर मानव इलामबाट पनि लिनुहुन्छ, थाई ठेगाना भयो, झापा सर्नुभयो त्यहाँ उहाँ मेट्नु न त्यहाँ पनि लिनुहुन्छ, उहाँ बाइदेवा फेरि काठमाडौँ आउनुभयो काठमाडौँ लिनुहुन्छ. एउटा व्यक्तिले विभिन्न ठाउँबाट भत्ता पनि लिइरहनुहुन्थ्यो. त्यति मात्रै होइन, ज्येष्ठ नागरिकको कष्टमा लिनुभयो उहाँ एकल हुन्छ एकल पनि लिनुहुन्छ भने हामीले त्यसरी कष्ट गर्ने मेकानिजम थिएन. अब हामीले परिचय पत्र नम्बरबाट परिचय पत्र युनिकली आइडेन्टिफाई गर्ने नम्बर हो, त्यो नम्बर त्यो व्यक्ति मात्रै हुन्छ अरूलाई हुँदैन, त्यही व्यक्तिलाई बाहेक अरूलाई नचिनाउने भएकोले परिचय नम्बरको माध्यमबाट लाभग्राहीलाई चाहिँ के गरौँ भेरिफाई गरौँ प्रमाणीकरण गरौँ. त्यो प्रमाणीकरण गरेपछि त्यो व्यक्ति त्यही हो भनिदिन्छ. त्यसो भएपछि म त्यही व्यक्ति हुँ भन्नको लागि उडानमा ससरी जान परेन, यहीँ बसी बसी पनि उहाँको भत्ता नवीकरण हुने भयो. ब्याङ्क अकाउन्ट अपडेट गर्न केवाइसी भर्न त्यहीँ जान परेन, यहीँ बसी बसी ब्याङ्कमा गएर म जिउँदैछु भनेर बायोमेट्रिक्स दिए पनि पुग्यो. त्यसै गरी मैले कमा क मेरो नाम हो भने ख पनि ग पनि भनेर भत्ता खाइरहन मिलेन, किनभने कलाई भन्छ कि त्यहाँ ख होइन भनिदिन्छ सिस्टम राइट. त्यसैले व्यक्तिलाई नम्बरबाट पहिचान दिएर उसको औँलाको छापलाई प्रमाणीकरण गरेर व्यक्ति पहिचान गरौँ र त्यो व्यक्तिलाई उसको खातामा सहज रूपमा रिसोर्स जान सकोस् भनेर हामीलाई यो अनिवार्य गरेका हौँ. यसले दुईवटा पर्सपेक्टिभ, राज्यबाटलाई पनि स्रोतको सदुपयोग हुने भयो, दुरुपयोग भइराखेको कति अवस्था थियो भने नागरिकको ह्यासल पनि धेरै कम भयो. बिटर एक्सपिरियन्स छ, कुनै जिल्लाको आमालाई नवीकरण गर्न बोकेर दोकान ल्याउनु पऱ्यो र उहाँ चाहिँ बोकेर ल्याउँदा लडेर मृत्यु भएको तितो यथार्थ हाम्रो सामु. यही कुरालाई बुझेर हाम्रो टिमले हामीले गृह मन्त्रालयले चाहिँ हामीले यो कुरा इन्टिग्रेसन गरेर कारणमा ल्याएका हौँ. सरले भन्नुभयो डोकोमा चाहिँ बोकेर ल्याउँदाखेरि मृत्यु भएकासम्म त्यस प्रकारका घटना हामीसँग छन्. अब अहिल्यै पनि कतिपयलाई चाहिँ अक्सिजन दिनु परेको छ, अक्सिजन सिलिन्डर बोकेर आफ्ना आफन्तहरूले राष्ट्रिय परिचय पत्र बनाउनको लागि लिएर आइरहेका दृश्य हाम्रै टेलिभिजनमा पनि हामीले देखाइरहेका छौँ. कतिपयको दुई चार घन्टै आउनुपर्ने छ, कतिपयको आएर बस्नु बासै बस्नुपर्ने अवस्था छ नेपालको भौगोलिक संरचनाको कारणले गर्दा. अहिले वृद्ध वृद्धालाई स्पेसल्ली यो प्रकारको दुःख चाहिँ किन सर, यो ओडा ओडाबाट किन वितरण नगरेको, किन यो चाहिँ अलिकति त्यो प्रकारको व्यवस्थित बनाउन सकिएन भन्ने प्रश्न हो. यसको दुर्गामी असर सकारात्मक छ यो आम जनताको लागि, त्यही वृद्ध वृद्ध आमा बुबाकै सहजीकरणको लागि भएको हो, तर अहिले वितरण प्रक्रियामा चाहिँ यो प्रकारका समस्याहरू किन आएछ? थ्याङ्क यू. हजुरलाई पनि थाहा छ कि हामी अस्तित्वको यो सन्तान बडा विचित्रको छ, विभिन्न स्वभाव छन् हाम्रा, विभिन्न संस्कारबाट आएको छ हामी. हामीले यो राष्ट्रिय परिचय पत्रको लागि चाहिने विवरण चाहिँ 2018 सङ्कलन सुरु गरिएको हो. 18 सुरु गर्दै आउँदा 21 आउँदा धेरै राम्रो सिस्टमले फङ्सन गर्यो, काम गर्यो र 2021 अझै राम्रो कम्प्लिट अभियान सञ्चालन गर्यो र नेपालको 77 जिल्लाहरूमध्ये मुगु र हुम्ला बाहेक सबै जिल्लामा हामीले ओडाओडामा गएर अभियान सञ्चालन गर्न सकिसक्यौँ. तर गजब छ हाम्रो संस्कार, गजब छ हाम्रो इतिहास कि हामी जब भयो राति अनि बुढी ताती भनेर छ हजुर, एकदमै त्यो घरमा आफ्नो बस्तीमा गएको बेलामा नागरिकले विवरण सङ्कलन गरिदिएर राष्ट्रिय परिचय पत्र नम्बर, राष्ट्रिय परिचय पत्रको महत्त्व, भोलिको दिनमा यसको अपरिहार्यताको बारेमा आम नेपाली जनतालाई अथवा दूर दराजका ती सर्वसाधारण व्यक्तिले बुझाउन चुक्यौँ कि सर? त्यो बेला यस्तो हजुर, त्यो बेला उडानमा गएर जानभन्दा अगाडि समेत जिल्लामा गएर जिल्ला प्रशासन कार्यालयमा गएर हरेक दिनको एक दिनको दुई दिनको वर्कसप गरेको मलाई उदाहरण छ. म पनि पहिला पनि त्यहाँ निर्देशकमा काम गर्थेँ अनि त्यसपछि प्रमुख जिल्ला अधिकारीले सबै पालिकाको हेड अनि कार्यकारी बोलाएर छलफल गर्ने, पत्रकार सम्मेलन गर्ने, वडा बस्तीमा जानेको महत्त्व दर्शाउने र केही समय सेवाबद्धता गर्छौँ भन्ने कुरा भनिरह्यौँ. तथापि हामीलाई तातो लागेन जबसम्म यो अनिवार्य गरिएन. एक्चुअली भर्खरैको उदाहरण भन्नुहोस् न, अस्ति जेठ 26 नेपाल सरकार अनिवार्य गरेको, योभन्दा अगाडि कार्ड बाँध्ने अभियान चलायौँ हामीले. कार्ड लिइदिनुहोस् न भन्दा कार्ड लिने पनि इन्ट्रेस्ट थिएन मान्छेको. किन लिन पऱ्यो भने चलेकै छ नि यो कार्ड, के गर्ने हुन पनि हो, कार्डले केही दिया पनि छैन, केही डेलिभरी गर्ने भए पो म बोक्छु, हजुरले बोक्नुहुन्छ, मै पनि 24 अगाडि कार्ड बोक्दिनँ, किन बोक्नु, कुनै युज छ त यसको? छैन नि. त्यसैले जब हामीले यसको सेवा आबद्धता गरेर यसलाई अनिवार्य गऱ्यौँ तब मान्छेमा एक खालको अवेरनेस आयो, ओहो अब त यो बिना सेवा नपाइने रहेछ भनेपछि मान्छेमा जागरण आयो, हतारो पनि आयो. तर त्यो निर्णयमा के बनिया छ हजुर भने,
नेपाल सरकारले निर्णय गर्दा हजुर अस्ति त्यो 24 को निर्णयमा के भनिएको छ भने यो कुरा बुझ्नुपर्छ, हजुरले भनि पनि दिनुपर्छ कि त्यसमा चाहिँ हजुर यो अनिवार्य गर्दै गर्दा त्यहाँ केही सर्टेन क्लस्टर छ जसलाई अनिवार्य गरिएको छैन, हजुरले हेर्नुपर्छ। त्यो जस्तै नेपाल सरकारले जेठ 24 गते अस्ति जुन निर्णय गर्यो त्यसमा 81.41 राइट, जुन साउने गतेबाट हामीले स्वास्थ्य सुरक्षा भत्ता अनिवार्य गऱ्यौँ, स्वास्थ्य बिमा अनिवार्य गऱ्यौँ र निमित्तवटा पनि पेन्सन अनिवार्य गऱ्यौँ। स्वास्थ्य सुरक्षाको हकमा चाहिँ बालबालिका आफ्नो हेरचाह आफै गर्न सक्ने, अशक्त असहाय वा 90 वर्ष माथिका ज्येष्ठ नागरिकको हकमा परिचयपत्र नभए तापनि स्वास्थ्य सुरक्षा भत्ता लिने बाधा पर्ने छैन हजुर। भनेपछि यो क्लस्टरमा रहनुहुने मानवहरू हतार गर्नु परेन। सँगसँगै अर्को जिज्ञासा छ कि मान्छेको भिडभाड छ के गरियो त? हो, पहिला गरेको अभियानमा उहाँहरूलाई त्यति तातो लागेन, हुनसक्छ हामीले कम्युनिकेट गर्न सकिन्छ गर्न सकेन, उहाँले वा पर्सिभ वा बुझ्न गर्न सक्नु भएन। त्यसैले केही कुरा रह्यो अडियो भने हामीले 28 जिल्लाको लागि हजुर छुट्टै अभियानको रूपमा सबै जिल्लामा हजुरले हेर्नु भने ब्याकअप प्लान बनाएर प्रत्येक जिल्लाका हामी 28 जिल्लाहरू हजुरलाई थाहा छ 28 जिल्लामा प्रोभिन्सियल हेडक्वार्टर 7 वटा भए, त्यसपछि हाइली पपुलेटेड लाइक मोरङ झापा सुनसर जस्तो अनि मधेसपछिको 8 वटा जिल्ला भयो, कर्णालीमा चाहिँ हजुरको सुर्खेत मात्रै, किन कर्णालीमा हजुरले भने जस्तो तथ्याङ्क पनि सङ्कलन भएको छैन होला, अर्को यातायातको हिसाबले अन्य विकास पूर्वाधारको हिसाबले पनि अलिक कम छ। त्यसर्थमा यी जिल्ला 28 जिल्लाको हकमा हामीले कसरी सुरु गर्यो हजुर भने यिनलाई चाहिने भयो दुईवटाको, एउटा त एनआरडीको तथ्याङ्कै चाहियो र उहाँहरूलाई एनआरडी नम्बर दिनु पऱ्यो वा कार्ड दिनु पऱ्यो, राइट, भन्दैछु म नम्बर वा कार्ड, नम्बर चाहिँ जरुरी भयो, कार्ड भइदिने भयो। त्यसपछि त्यसको लागि त्यो मात्रै पर्याप्त भएन, उहाँलाई भन्दैछु कि पहिचान दिने बायोमेट्रिक रिड गर्न मसिन चाहियो, त्यसलाई बायोमेट्रिक फिङ्गर प्रिन्ट्स डिभाइस भन्छौँ हामी, फिङ्गर प्रिन्ट्स त्यसलाई भेरिफाई गर्ने डिभाइस भयो। त्यसको लागि 28 जिल्लाका 333 पालिकामा हाम्रो विभागको टिम गएर हजुर त्यो बायोमेट्रिक भेरिफिकेसन मसिनलाई त्यसलाई प्रत्येक वडामा वितरण गरिसक्यौँ र यी सबै जिल्लालाई हुने गरी 28 जिल्ला मात्रै होइन हामीले देशैभरि सबै प्रदेशमा गएर हामीले यसको महत्त्व यसले कसरी काम गर्छ हजुरले जहाँ रहनु सर। अब अलिकति समय कम भएर मैले अलिकति फास्टमा हजुरलाई सोध्न खोजेँ, यो 28 वटा जिल्लामा चाहिँ अहिले पनि पालिका स्तरबाटै वितरण हुन्छ? यस, 28 जिल्लामा चाहिँ पालिकाबाटै त्यो सर्भिस दिइरहेछौँ हामी अहिले, हाम्रो प्रमुख जिल्ला अधिकारीको समन्वयमा पालिकाहरूको सहजीकरणमा। तर अब हामी के बुझ्छौँ हजुरले के बुझिदिनु पर्छ मिडियाबाट के बुझ्नु पर्छ सबै नागरिकले भनेदेखि हजुर 28 जिल्लाभन्दा बढीको नागरिक पनि भिड राखिराख्नु भएको छ, उहाँको लागि चाहिँ अर्को थ एक एउटा सर्टेन 38 जिल्लाको लागि हजुर 10 भनेको माघबाट छ हजुर फेरि होइन, यसको माने अर्को भाद्रसम्म नवीकरण गर्ने भएकोले उहाँले अर्को भाद्रसम्म गरे पनि समस्या भएन, अर्को अहिले त्यसरी यही महिनादेखि पैसा रोकिएला भन्ने भएन, त्यो भए बोक्नु जरुरी अहिले भएन, अर्को यसलाई बुझ्नु पर्यो। अलिक सँगसँगै दुईवटा कुराको हाइलाइट गर्छु, मेजर कुरा आजको हाम्रो बसाइको टेक अवे म्यासेज भन्नु, त्यो दुईवटा कुरा भन्नु हजुर, एउटा चाहिँ 28 जिल्लामा अनिवार्य गरिएको 28 जिल्लाको साम शिक्षा लाभग्राहीहरूले भदौसम्म नवीकरण गर्ने समय छ उहाँहरूलाई, भाद्र मसन्तसम्म परिचय नम्बर प्राप्त गर्नुभए पुग्यो, आज यही असारभित्रमा जरी भएन साउनभित्रमा जरी भएन भदौभित्रमा आफ्नो परिचय नम्बर लिनुहोला। जसले पाउनु भएको छैन कृपया अफिसमा टोल फ्री नम्बरहरू पनि छन्, एउटा कल सेन्टर पनि चलाएको छ, हजुरलाई सिजन पोर्टल लन्च छन् हजुर, सिजन पोर्टल पनि छन्, त्यसबाट आफ्नो नम्बर लिनुहोला। 28 जिल्लाभन्दाले पनि भदौसम्म पाउनुभयो, 28 जिल्लाभन्दा अरू नागरिकहरूले चाहिँ अर्को भाद्रसम्म अवसर छ हजुर, किनभने यो माघमा अनिवार्य गरिए पनि नवीकरण चाहिँ वर्षमा एकपल्ट गरे नवीकरण हुन्छ भनिया छ, त्यसै नवीकरण भइगएपछि त्यो नम्बर जरुरी भएन, अर्को वर्ष नवीकरण गर्न नम्बर लिए भयो हजुर। त्यसैले कृपया 28 जिल्लाको नागरिकले अहिले ध्यान दिउँ हजुर, त्यसपछि बाँकीले क्रमशः गर्दै रहँ र कार्डै नखोजौँ, नम्बर इम्पोर्टेन्ट नै छ, नम्बर लिउँ हजुर। अब अन्त्यमा सर, सरले अन्तिम जुन शब्द भन्नुभयो कार्ड नखोजौँ नम्बर इम्पोर्टेन्ट हो नम्बर, तर अब हामीलाई कस्तो छ भने त्यो एउटा फिजिकल्ली कार्ड गोजीमा राख्न नपाएसम्म के हो क्या हामीलाई त्यति चित्तै बुझ्दैन, कार्ड चाहिँ कति समयमा प्रोभाइड गर्न सक्छ अहिले विभागले? हामीसँग 1,20,00,000 कार्ड किनेर राखेका रहेछौँ हजुर, त्योमध्ये अहिले चाहिँ करिब करिब हामीले 1,50,000 को डेटा सङ्कलन गऱ्यौँ, त्योमध्ये करिब करिब हामीले 36,00,000 कार्ड चाहिँ प्रिन्ट गऱ्यौँ र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाइसक्यौँ, पठाएको कार्ड पनि राम्ररी डेलिभरी भएको छैन किनकि नागरिकलाई त्यो कार्ड लिन जरुरी छैन। मैले सरलाई एकदम सिधा भन्नु पर्छ, आज मेरो बायोमेट्रिक भयो, आज मैले कार्ड नम्बर पाएँ, मैले कार्ड कहिले पाउँछु? ओके, हामीसँग अब अराउन्ड 80,00,000 कार्ड छ हामीसँग, त्यो कार्डको दुईवटा प्रायोरिटी छ हजुर,
हजुरको कुन प्रायोरिटी भने प्रायोरिटीमा पर्नुहुन्छ, कुन प्राथमिकता? एउटा चाहिँ अहिले यो ज्येष्ठ नागरिकहरूलाई जुन हामीसँग 38 लाख नागरिक हुनुहुन्छ, 38 लाख मध्ये 28 जिल्लाको परिवार कार्ड दिनु पऱ्यो, उहाँलाई कार्डै कार्ड कार्ड भनिन्छ, किनकि उहाँ पुरानो जेनेरेसन छ नि, हजुर नम्बरै ट्रस्ट छैन उहाँहरूलाई, एउटा उहाँहरूको प्रायोरिटी दिउँ हामी। त्यसै 38 लाख कार्ड ज्येष्ठ नागरिकको लागि हामी दिन्छौँ पहिला। दोस्रो लाइसेन्सको 31 लाख ब्याकलग छ, उहाँहरूलाई लाइसेन्स नम्बरै देखिने गरी उहाँहरूलाई दोस्रो प्रायोरिटी छ। त्यस्तो प्रायोरिटी भनेर चाहिँ हामीले त्यो जो जो निधि हुनुहुन्छ नि ब्याकलगमा भयो, जस्तै हामीले 2018 अभियान गऱ्यौँ, त्यो पुरानो ब्याकलगबाट पहिला त पुरानोले पाउनु पर्ने हजुर, त्यसै पुरानोबाट गर्दै आउँदा ककलले कहिले पाउनुहुन्छ त्यो उहाँले जति पहिला गर्नुभएको छ इन्रोलमेन्ट तब पुरानोले पाउँछ, नयाँले क्रमशः पाउँछ, नपाउनु पनि सक्नुहुन्छ। किनभने कार्ड चाहिँ लङ टर्ममा कार्ड किन्ने हाम्रो अब त्यति चासो छैन हजुरलाई, किन पनि भने अब यस्तै छ, फर इक्जाम्पल इन्डियामा उदाहरण दिउँ, इन्डियामा आधार कार्डलाई डिजिटल कार्डको रूपमा दिन्छ, कार्ड वितरण गर्न बन्द गर्यो। हाम्रो पनि के सोच छ हजुर भने एउटा अब तर हजुरलाई नम्बर भएर के कसरी प्रयोग गर्ने भनिदिन्छु म, हजुरले सिटिजन पोर्टल मार्फत हजुरले आफ्नो नाम र एनआरआई नम्बर, नागरिकता नम्बर र नागरिकतामा भएको जन्ममिति हजुरले राखौँ, त्यसपछि हजुरलाई चाहिँ एउटा क्युआर स्क्यान सजिलो कार्ड लिनुहुन्छ भनेर सोध्छ, त्यहाँ यस प्रिन्ट गर्छु भनेर बटन अन गऱ्यो भने हजुरले एउटा A4 साइजको यही पेपरमा क्युआर कोड भएको कार्ड, सफ्ट कपी कार्ड पाउनुहुन्छ, सबै चिज त्यसमै छ, त्यसमा अनि क्युआर स्क्यान गरेर हेर्ने हजुर, हार्ड कपी महँगो कार्ड चाहियो। ओके हुन्छ सर, अब आजको लागि समय सकिएको छ, सम्पूर्ण यो जुन जानकारी तपाईँले प्रष्ट पारिदिनु भयो आज हामी मार्फत, यसको लागि म यहाँको समय र विचार दुइटैको लागि हार्दिक आभार। थ्याङ्क यू सो मच कि अहिले नेपाल सरकारले जुन जेठ 26 गते राष्ट्रिय परिचय पत्र नम्बरलाई विभिन्न सेवासँग आबद्ध गर्यो, यसले धेरै ठुलो टेक्नोलोजिकल अथवा डिजिटल डिपार्चर ल्याउँदैछ, कि हजुरको खल्तीमा भएका 5-6 कार्ड रिप्लेस भएर एउटा सिङ्गल कार्ड बस्दैछ वा नम्बर बस्दैछ खल्तीमा, यसले राज्यबाट हुने अनाधिक जुन अथवा एउटा अपव्यय थियो त्यसलाई कन्ट्रोल गर्नेछ भने, नागरिकले एउटा नम्बरबाट सेवा पाउनेछ, र नेपालमा भएको जुन गभर्नेन्स भन्छौँ, डिजिटल गभर्नेन्स भन्छौँ, त्यो डिजिटल गभर्नेन्स भनौँ अथवा ओभरअल गभर्नेन्स, गुड गभर्नेन्समा यसले ठुलो चेन्ज ल्याएर सेवा प्रवाहमा नागरिकले अनुभूतिजन्य तहमा यसले मद्दत गर्ने अपेक्षाका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। हजुरको मिडियाबाट पनि हामीलाई अवसर दिनुभयो, हिजो जुन यो दिव्य सत्सङ्गको लागि म सत्सङ्ग भन्न चाहन्छु, किनकि नागरिकलाई केही सहजीकरण गर्छ, त्यसको लागि हजुर र हजुरको टिमलाई र यो ओभरअल मिडियालाई धन्यवाद ठक्राउँछु। धन्यवाद, मङ्गलोस्। हस्, धेरै धन्यवाद दर्शकबिन। उहाँ हुनुहुन्थ्यो युवराज कठेल, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक। आज हामीले राष्ट्रिय परिचय पत्रलाई केन्द्रबिन्दुमा राखेर उहाँसँग साक्षात्कार गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि हाम्रो समय सकिएको छ, बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.